यो हो लाल इंटरटेनमेंट। www.lalentertainment.com चर्चित पत्रकार रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले कोर्ट म्यारेज गरेका छन्। आफूहरूबीच कुनै सम्बन्ध नभएको बताउँदै आएका यी दुईले एक अर्काको परिवार आफन्त र नातागोताको छलफल एवं अनुमतिमा काठमाडौँ जिल्ला अदालतमा बिहे दर्ता गरेका हुन्। आगामी वैशाखमा परम्परागत रूपमा बिहे गर्ने दुवैको योजना रहेको छ। सामाजिक सञ्जाल फेसबुकमा निकितासँगको तस्विर सेयर गर्दै रविले उक्त कुराको जानकारी दिएका हुन्। यसै क्रममा रविकी पूर्व पत्नी ईसा लामिछानेले रवि र निकितालाई बधाई दिएकी छिन्। उहाँले अर्को बिहेका लागि नै मलाई डिभोर्स दिनुभएको थियो, त्यसैले म आश्चर्यमा परेकी छैन, उनले भनेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा फोटो पोस्ट गर्दै रविले लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्का परिवार आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक परिवार, इष्ट मित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा आउँदो वैशाखमा हामी विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो, कसैको चर्चा, आलोचना, सुझाव, व्याख्या हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि कामना मात्र चाहन्छौँ। सामाजिक सञ्जाल फेसबुकमा रविले फोटो सेयर गर्दै यस्तो स्ट्याटस लेखेका छन्।